दर्शकबिन्दु, नेपालको विदेशी मुद्रा आर्जन गर्ने मुख्य स्रोत पर्यटन हो। पर्यटनको प्रवर्धनबाट मुलुकको समृद्धि हासिल गर्ने सरकारी नारा छ। तर पर्यटन प्रवर्धन गर्ने जिम्मेवार निकायको चरम बदमासीले पर्यटन प्रवर्धन होइन, व्यथितिको चाङ छ। मुलुकको पर्यटन प्रवर्धन गर्ने भन्दै सन् 2010 देखि नेपाल पर्यटन बोर्ड र टानको साझेदारीमा पर्यटकको पदयात्रा सूचना प्रणाली व्यवस्थापन बापत शुल्क उठाउन थालिएको हो। तर त्यही उठाएको शुल्क खर्चको विषयले बोर्ड र टानबीच लामो समयदेखि विवाद जारी छ। टानका पदाधिकारीले प्रचलित कानुनलाई उल्लङ्घन गर्दै शुल्क खर्चमा मनलाग्दी गरेपछि 7 वर्षदेखि टिम शुल्क बापतको बेरुजी यथावत छ। टिम शुल्क विशुद्ध पर्यटन प्रवर्धनका लागि हुनुपर्ने हो, तर टानका तत्कालीन पदाधिकारीहरूले टिम शुल्कको दुरुपयोग गरेपछि 7 वर्षसम्म फर्चर हुन सकेको छैन। बेरुजु फर्चर नहुनु अनियमितता हो। टिम शुल्कमा भएको चरम अनियमितताको अपरेसन आजको मिसन न्युजमा। पर्यटन प्रवर्धन गर्नु भन्दै सन् 2010 देखि नेपाल पर्यटन बोर्ड र टानबीच समझदारी भएको हो। समझदारी अनुसार पदयात्रा सूचना व्यवस्थापन प्रणाली बापत शुल्क उठाउन थालिएको हो। पदयात्रा सूचना प्रणाली व्यवस्थापन अर्थात् टिम शुल्क खर्चको लागि पनि समझदारी भएको हो। प्रचलित कानुनको मार्गदर्शनमा रहने गरी टिम शुल्क खर्च गर्नुपर्ने हो, तर बोर्ड र टानले ठोस कार्यविधि नै नबनाएर खर्च गरेका छन्। ठोस कार्यविधिको व्यवस्था गरेर मात्रै खर्चिनुपर्ने भए पनि प्रचलित कानुनभन्दा पनि बाहिर गएर टानले टिम शुल्कको दुरुपयोग गरेपछि यो विवाद 7 वर्षदेखि कायम छ। पर्यटन बोर्ड र टानको सहकार्यमा सन् 2010 देखि पदयात्री सूचना व्यवस्थापन प्रणाली सुरु भएको हो। पर्यटकले नेपाल पदयात्रा गरे बापत शुल्क उठाउँदै आएको छ। संकलित शुल्कको खर्च व्यवस्थापनका लागि कार्यविधि बनेको छ। कार्यविधि अनुसार खर्चिने शुल्क हो पदयात्री सूचना व्यवस्थापन प्रणाली टिम्स। नेपाल पर्यटन बोर्ड स्वायत्त सरकारी संस्था हो। प्रचलित कानुनको मार्गदर्शनमा रहने गरी टिम्स शुल्कको कार्यविधि बनाइएको छ। संकलित टिम्स शुल्क पर्यटन बोर्ड, टान र पदयात्राका मजदुरका लागि भनेर सम्झौतामा उल्लेख छ। कार्यविधि बाहिर गएर खर्च गर्न मिल्दैन। टिम्स शुल्क निश्चित कानुनी मापदण्ड बनाएर खर्च गर्न पाउने व्यवस्था गरेको छ। तर टानको तत्कालीन कार्य समितिले कार्यविधि मिचेरै खर्च गरेपछि करिब 15 करोडको हाराहारीमा फर्चुट हुन सकेको छैन। कार्यविधि मिचेर खर्च नगरिएपछि यति धेरै बेरुजु निस्किएको हो। टिम्स शुल्क पर्यटन बोर्ड उठाउने शुल्क हो, तर यो सरकारी रकम हो। टिम्स रकम खर्चको महालेखा परीक्षकले परीक्षण गर्दछ। टिम्सबाट सङ्कलित मध्ये 30% टानले, 30% बोर्डले र 30% दुवैले मिलेर खर्च गर्ने व्यवस्था छ। 10% भने मजदुर हितमा खर्चने समझदारी छ। तर आफ्नो भागमा परेको शुल्क पर्यटन बोर्ड र टानले आफू खुसी खर्च गर्दै आएका छन्। प्रचलित कानुनलाई धज्जी उडाउँदै खर्चिएपछि महालेखा परीक्षकको कार्यालयले समेत खर्च पारदर्शी नभएको भन्दै करोडौं बेरुजु देखाएको छ। बेरुजु देखिएपछि अख्तियारले समेत चासो देखाएको थियो। टिम्स शुल्क खर्चमा भएको पारदर्शीपछि महालेखा, अख्तियार र संसदको लेखा समितिको समेत चासो बढेपछि पर्यटन बोर्डले टानलाई शुल्क खर्चको फर्चुट गर्न पटक पटक पत्रचार गरेको हो। मिलेर पार्टनरसिपमा यो कार्यक्रमलाई अथवा यो टिम्सलाई लागू गर्न सक्ने छ भनेको छ। अनि त्योसँग काम गर्दाखेरिमा चाहिँ त्यो एमओयूमा तोकेको बमोजिम भन्ने छ। त्यसले गर्दाखेरिमा चाहिँ एमओयूमा तोकेको बमोजिम काम भएकोमा इस्यु भएन। त्यसलाई अब कार्यविधि हुँदाखेरि राम्रो नभए तापनि एमओयूमा तोकेको सम्मको कामलाई नियमसँग, फेरि किनभने यो सरकारी पैसा भएनाले नियम कानुनका कुरा आउँछन्। नियमसँग हिसाबमा काम भएको र एमओयूमा तोकेको बमोजिमलाई समस्या भएन। अब नियमभन्दा अब तलमाथि भएको छ अथवा चाहिँ यताउति भएको छ भनेदेखिमा चाहिँ त्यसमा इस्यु आउने हो। त्यसले गर्दा मलाई लाग्छ अब विगतमा चाहिँ हाम्रो टानसँग गर्दा कामहरू जुन भइरहेको थिए, अब झन्डै 10-12 वर्ष भइसकेको छ यो लागू भएको। एमओयूमा तोकेका र नियमसँग भएका कामहरूमा इस्यु भएन। अब नियमभन्दा अलिकति बाहिर भए अथवा चाहिँ केहीमा चाहिँ कन्फ्युजन भएको र अहिले अझ बढी क्ल्यारिटी चाहिने खालका इस्युहरू छन्। टान र पर्यटन बोर्ड बीच फर्सोटको विषयलाई लिएर विवाद बढेपछि टिम्स रकम पर्यटन बोर्डमा छ।
टेम्स शुल्कबाट पर्वतीय पर्यटन प्रबन्धनको कार्यक्रम गर्ने व्यवस्था छ, तर टानका तत्कालीन अध्यक्ष महेन्द्र थापाको कार्य समिति निर्णयबाटै खर्चको अनुमोदन गरेको छ। तर खर्चको विश्वस्त र तथ्यपरक विवरण सहितको टानले हिसाब किताब वर्षौंदेखि गर्न सकेको छैन। करिब 7 वर्षदेखि टेम्स विवादले टान र पर्यटन बोर्डबीच जुहारी चलिरहेको छ। पर्यटन बोर्ड सरकारी स्वायत्त संस्था हो, टान कानूनबाट बाधिएको गैर सरकारी संस्था हो। गैर सरकारी संस्थालाई सरकारी शुल्क उठाउने र त्यसको संस्थागत निर्णयले मात्रै खर्च गर्न पाइँदैन। यति मात्र होइन, टानले आन्तरिक लेखा परीक्षण समेत उक्त शुल्क रकमको गरेको छैन। महालेखा परीक्षकले अपारदर्शी भनिसकेको छ। बेरुजुको फरफार गर्न भने पनि 7 वर्षदेखि टेम्स शुल्कको विषयमा विवाद जारी छ। यद्यपि टेम्स शुल्क खर्चको विषयमा हिसाबको परीक्षण गर्न टानले बताएको छ। एजिएमदेखि अथवा विभिन्न किसिमको नीति भन्दा अथवा नियम भन्दा अथवा यामयु भन्दा बाहिर गएको छौँ भने हाम्रो पूर्व कार्यसमितिहरूले त्यो विषयवस्तुहरू त्यो चिजहरूलाई सल्भ गर्न दे आर रेडी। त्यही किसिमबाट चाहिँ हामी समाधान गर्छौँ। त्यसमा कुनै पनि दुई मत छैन। हामी सबैले पूर्व कार्यसमितिमा छलफल गरिसकेका छौँ र यसलाई हामी समाधान गर्ने पोइन्टमा जान्छौँ र हामीसँग कार्यविधि भन्दा बाहिर यदि कुनै बिल बिजक अथवा हाम्रा गतिविधिहरू बाहिर गएको छ, ट्र्याक भन्दा बाहिर गएको छ भने हामी ट्र्याकमा ल्याउन प्रयत्न गर्नेछौँ र त्यो किसिमबाट हामी टान यो सल्भ गर्नमा रेडी छ। नेपाल टुरिज्म बोर्डलाई पनि हामीले त्यो अनुरोध गरिसकेका छौँ। तपाईँहरूले पनि हामीलाई पनि पहिले विगतकै वर्षहरूमा राम्रो किसिमको मोनिटरिङ भए यो समस्या आउने थिएन। हुने कुरो त भइसक्यो। अब समाधानमा मात्रै जाने कारणले गर्दा यसलाई तिक्तता नबनाइकन, यसलाई आवेशमा नआइकन अथवा यसलाई चाहिँ तपाईँको अपभ्रमित नबनाइकन अब समाधान त हामी आफैले गर्ने हो नि त, अरू आएर त होइन भने यसलाई सही ढङ्गबाट चाहिँ यसलाई सेटल गरौँ भनेर नेपाल टुरिज्म बोर्ड र टानले राम्रोसँग नै सहकार्य गरेका छ। हामीले विगतको कार्य समिति र एनटिभी बसेर छलफल पनि गरिसकेका छौँ। बोर्ड सदस्य सहित मिटिङ पनि बसिसकेका छौँ। त्यो विषयवस्तुहरूलाई समाधान गर्न चाहिँ टान रेडी छ र यही प्रोसेसमा टान लागिरहेछ र नेपाल टुरिज्म बोर्डले पनि यसमा सहयोगको भूमिका खेलेको नै छ। टान र बोर्ड बीचको विवाद लम्बिएपछि 2070 देखि यता टेम्स शुल्क के कति संकलन र त्यसको खर्च भएको छ, यसको खर्च व्यवस्थापनको विषयमा पनि उत्तिकै चल्दो छ। विगत 6 वर्षदेखिको अनुमानित करिब 1.5 अर्बको हाराहारीमा रहेको आकलन गरिएको छ। टेम्स शुल्कको टानले दुरुपयोग भएकोमा टान लगभग सहमत छ। तत्कालीन पदाधिकारीले पर्यटन प्रबन्धन गर्ने नाउँमा तारे होटलमा संस्थाको साधारण सभा समेत गरेका थिए। डोल्पाको पर्वतीय पर्यटन प्रवर्धन गर्ने भने पनि आवश्यक बिल बिजक उपलब्ध नहुँदा आन्तरिक लेखा परीक्षण समेत हुन सकेको छैन। लेखा परीक्षण समेत गर्न नसकेको टानले पर्यटन बोर्डले फर्चोट गर्न पटक पटक पत्राचार गरे पनि टानलाई हिसाब बुझाउन हम्य परेको छ। टानको टेम्स शुल्क बेरुजुको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकबिन्दु पुनः स्वागत छ। टेम्स शुल्क विवाद पुरानो हो। विवाद पुरानो भए पनि सुल्झाउने प्रयासले ठोस आकार लिन अझै सकेको छैन। कार्यविधि बनाएर खर्चनुपर्ने प्रचलित कानुनी व्यवस्था हो, तर दुई पक्ष बीचको समझदारीमा टेम्स शुल्क खर्चने व्यवस्था गरिदा टानका तत्कालीन पदाधिकारीले गरेको खर्च फर्चोट हुन नसकेको हो। समझदारीमा प्रवर्धनात्मक काम गर्नुपर्ने भए पनि टानले साधारण सभा र सेमिनार जस्ता कार्यक्रम खर्च गरेपछि बेरुजु देखिएको हो। दुई 2066 चैतदेखि पदमार्ग क्षेत्रमा टिम्स लागू छ। पदयात्रामा जाँदा समूहमा जानेले प्रति व्यक्ति 1000 र व्यक्तिगत रूपमा 2000 रुपैयाँ तिर्नुपर्छ। पर्यटकको सूचना व्यवस्थित गर्ने, पर्यटन मजदुरको हितमा खर्च गर्ने र गन्तव्य प्रवर्धन गर्ने उद्देश्यले टिम्स कार्ड लागू गरिएको हो। पदयात्रामा जाने प्रत्येक पर्यटकले बोट र टानमा यो कार्ड किन्न पाउँछन्। तर पर्यटन बोर्डले कति कार्ड छपाई गर्यो र कति टान र अन्य संस्थालाई वितरण गर्यो भन्ने कतै रेकर्ड पाउन गाह्रो छ। टिम्सबाट सङ्कलित शुल्क टान र बोर्ड मिलेर खर्च गर्ने समझदारी हो। टिम्सबाट सङ्कलित मध्ये 30% टानले, 30% बोर्डले र 30% दुवैले मिलेर खर्च गर्ने समझदारी छ। 10% मजदुर हितमा खर्चने समझदारी छ। समझदारीकै आधारमा टिम्स शुल्क खर्च गरिएको। निजी क्षेत्र र बोर्डका बीचमा एउटा कन्फ्लिक्टको स्थिति आयो। 50-52 दिन 60 दिन जस्तो
बोर्ड बन्दाबन्दीको अवस्था जस्तोमा बस्नु पर्यो होइन। अनि त्यसपछि फेरि यो सम्मानित अख्तियारबाट नेपाल पर्यटन बोर्डमा छानबिनका लागि करिब हाम्रो माथिल्लो लिडरसिप सबै त्यतिखेर निलम्बनको अवस्थामा पुग्नुभयो। कोही पनि थिएन कि त्यतिखेर अब सिनियर लेभलमा। अनि त्यसको लगत्तै केही समयपछि भूकम्प भयो। अनि त्यतिखेरै म एज अ कार्यकारी प्रमुख आइसकेपछि त्यतिखेर 3-4वटा चिज के थिए भने अब एउटा चाहिँ बुझाइमा समस्या, त्यो कन्फ्लिक्ट भयो। त्यतिखेर एकदमै भ्रष्टाचार छ, यस्तो छ उस्तो छ भन्ने खालको हिसाबले त्यो बुझाइमा एकदमै ठुलो समस्या आयो। यो समझदारीको अर्थ प्रचलित कानुनको दायरामै रहेर गर्नुपर्ने हो। तर प्रचलित कानुनभन्दा टानका पदाधिकारी निर्णयबाट खर्च गरिएको भेटिएको छ। समझदारीमा उल्लेखित प्रावधान टेकेर समेत खर्च गरिएको छैन। टानले पर्वतीय पर्यटनको प्रवर्धनात्मक काम गर्नुपर्ने हो। पर्वतीय पर्यटनको प्रवर्धन भन्दा टानले साधारण सभाका नाउँमा पनि खर्चिएको भेटिएको छ। टिम शुल्क खर्चमा टान मात्रै होइन, पर्यटन बोर्डले पनि मन लाग्दी गरेको आरोप छ। बोर्डका जिम्मेवारहरूले टिम शुल्कले विदेश सैर गरेको आरोप पनि लाग्दै आएको छ। यसरी गरिएको खर्चमाथि महालेखा परीक्षकको कार्यालयले समेत खर्च विवरण अपारदर्शी भएको दर्शाएको छ। टिम शुल्क खर्चमा बेरुजु देखिएपछि अख्तियारले समेत चासो देखाएको थियो। नेपाल पर्यटन बोर्ड अनुसार करिब 15 करोडको हाराहारीमा बेरुजु रकम छ। फर्च्युट नहुनु भनेको रुजु नभएको रकम हो। बेरुजु रकम अनियमितता हो। दुई संस्थाबीचको समझदारीमा रकम खर्चिनु पर्ने हो। तर टानले टिम्स लागू गराउन पहल गरेको दावा गर्दै खर्च गरेपछि यो सुरुवाती दिनदेखि अनियमित बन्दै गएको हो। टिम शुल्क खर्चको विषयमा भएको अस्पष्टताले विवाद लम्बिएको हो। टिम्स कोषको पैसाबाट पर्यटन बोर्डका सदस्य र टान पदाधिकारी विदेश घुम्ने समेत गरेको छ। तर यो विषयमा पर्यटन बोर्ड र टान बोल्न चाहँदैनन्। लामो समय तैचुप मैचुपको अवस्थामा टिम शुल्क खर्चको विषय लम्बिँदै गएको छ। टान र पर्यटन बोर्डका जिम्मेवारहरू आरोप प्रत्यारोपमा दिन काट्दै आएको साँचो छ। 7 वर्षभन्दा बढी देखिने बेरुजी विवाद तन्किँदै आएको छ। टानले टिम शुल्क निकासा नगरेको भन्दै आन्दोलन पनि गर्दै आएको थियो। टान नेतृत्वका लागि टिम शुल्क गजबको मसला बन्दै आएको छ। राजनीतिक नारा समेत बनेको टिम शुल्क खर्चमा तत्कालीन टानका पदाधिकारीहरू जिम्मेवारी छन्। लेखा परीक्षणबाट खर्चको तथ्य र विश्वासिलो प्रमाण भेटिएन भने संलग्नहरूबाट असुल उपर होला त? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि पुनः स्वागत छ। दर्शकबिन, 7 वर्षसम्म टिम शुल्कमा भएको अनियमितताको विषयमा तैचुप मैचुप गरिँदै आएको छ। पर्यटन बोर्ड स्वायत्त सरकारी निकाय भए पनि टिम शुल्क राजस्व पनि हो। राजस्व खर्च गर्ने विषयमा आर्थिक कार्यविधि ऐन 2055 पनि आकर्षित हुन्छ। तर प्रचलित कानुनलाई व्यवस्था गर्दै टिम्स रकम खर्चको प्रबन्ध मिलाउने काम बोर्ड र टानले गरेका छन्। यो सरासर अनियमितता पनि हो। यसर्थ यसरी गरिएको खर्चको विषयमा प्रश्न उठेपछि संलग्नहरूलाई कारबाही गर्न टानले हिम्मत गर्नुपर्छ। टिम शुल्कको विषयमा पर्यटन बोर्ड र टान बीच दशकदेखि विवाद छ। विवाद पनि अपारदर्शी र अनियमित खर्चका कारण हो। टानले टिम्स लागू गर्न आफ्नो भूमिका भएको दाबी गर्दै समझदारी अनुसारको टिम्स शुल्कमा मनलाग्दी खर्च गरेको भेटिएको छ। मलेपा प्रतिवेदनले टानले मनलाग्दी खर्च गरेको प्रतिवेदनमा उल्लेख छ। यति मात्र होइन, टिम्स छपाईको विषय पनि उत्तिकै पेचिलो छ। पर्यटन बोर्डले टिम्स कार्ड कति छाप्छ र कहाँ छाप्छ भन्ने विषय पनि उत्तिकै अपारदर्शी छ। अनि कसरी वितरण गर्छ भन्ने विषयमा समेत अपारदर्शी छ। यता टानले बोर्डले रकम नै दिन छोडेको भन्दै विवाद अल्झाइरहेको छ। टानले समूहगत र बोर्डले एकल पर्यटकको मात्रै टिम्स कार्ड बेच्ने गरेका छन्। टानले बिक्री गरेको तथ्याङ्क अनुसार वार्षिक 80 देखि 90 हजार पर्यटक समूहगत रूपमा टिम्स कार्ड लिएर पदयात्रामा जाने गरेको तथ्याङ्क छ। सरकारले टिम शुल्कको विषयमा कार्यविधि पनि बनाएको छ। तर कार्यविधि विपरीत टान र पर्यटन बोर्डले मनलाग्दी खर्च गर्दै आएका छन्। पर्यटन बोर्डले भने कार्यविधि विपरीत खर्च गरिएको भए टानलाई कारबाही गर्ने भन्दै आएको छ। अहिले चाहिँ मेजोरिटीलाई थाहा हुने गरिकन
त्यो प्रेजेन्टेसन गरे पछाडि अलिकति चिट प्लेयर भएको छ। त्यो भएनाले अहिले विगतमा जस्तो हल्ला खल्ला अथवा टिमको लागि लफडा छ अथवा चाहिँ त्यहाँ भद्रगोल छ भन्ने खालको त्यति धेरै सुनिँदैन, किनभने यो चाहिँ बुझाइको उसले पनि हो। त्यसले गर्दाखेरिमा अहिले हामी धेरै सकारात्मक दिशामा अगाडि बढिसकेका छौँ। अब उहाँले पनि डेडिकेटेड तपाईँको चार्टर अकाउन्टेन्ट राखिकन कसरी एक्टिभ कसरी चल्टाउन सकिन्छ भनिकन उहाँले पनि रात दिन लागेर काम गरिरहनु भएको छ। हामीले पनि ल यसमा चाहिँ यसरी गर्दा ठिक हुन्छ भन्ने हिसाबमा उहाँले माग्नु भएको टाइम अनुसार ल गर्नुहोस् जसरी हुन्छ यसलाई सल्टाउँ भन्ने हिसाबमा सबैजना। अहिले मेन कुरो चाहिँ कस्तो भने दुवैतिर पोजिटिभ भाइब छ। हाम्रो अध्यक्षज्यू लगायतको टिम पनि एकदम एक्टिभदेखि लिएर ल यसलाई जसरी पनि सकाउनुपर्छ भन्ने हिसाबमै लागिरहनु भएको छ भनेमा एनटिपीबाट पनि हाम्रो टिमले अब यो धेरै भयो लामो, यसलाई चाहिँ किन यसलाई चाहिँ अल्झाएर राख्ने अथवा बल्झाएर राखिरहने, अब पुरानो घाउ अघि भन्नुभयो पुरानो घाउ किन चाहिँ अब यसलाई नसल्टाइहाल्ने भन्ने हिसाबमा पनि भएको छ। र अहिले पछिल्लो समयमा अब यो हाम्रो लकडाउन लगायत विभिन्न कारणले गर्दाखेरि हामीसँग कम्पेटिभली पहिलाको भन्दा अलिक मलाई लाग्छ टाइम पनि अलिकति कम्पेटिभली अलिकति हामी अलिक फ्री पनि छौँ। टिम्स बापतको रकममा गरिएको दुरुपयोगको विषयमा महालेखा परीक्षकले समेत बेरुजु भएको दर्शाएको छ। महालेखाले समेत टिम्सको शुल्क खर्चको बारेमा प्रश्न उठाएपछि संसदको सार्वजनिक लेखा समितिले समेत यस विषयमा चासो देखाएको थियो। यता टिम्सको हिस्सेदारी सम्झिने टानले सरकारबाट गरिएको व्यवस्था विपरीत टानका जिम्मेवारहरूले खर्च गरिरहेका छन्। 7 वर्षदेखि अझैसम्म पनि टानले खर्चको विवरण देखाउन सकेको छैन। खर्च विवरण देखाउन नसक्नु नै यसभित्रको अपारदर्शी र अनियमित हो भन्ने प्रष्ट भएको छ। टिम्स विवाद अहिलेसम्म टुङ्गिएको छैन। यद्यपि लामो समयदेखिको टिम्स शुल्क विवाद अब चाँडै सुल्झाउने टानले बताएको छ। गहिरोसँग चाहिँ त्यही विषयवस्तुमा पहिचान लिएर अलिकति नहेरिए त्यही विषयवस्तुमा हेर्नु पर्यो। त्यही एक्सपर्टिजले चाहिँ टिम्समै बसेर चाहिँ अलिकति हेरिनु पर्थ्यो। अब त्यहाँ पनि मेरो विचारमा कर्पोरेटको साथीहरू हुनुहुन्छ, अहिले सन्तोषजीले हेरिरहनु भएको छ जस्तो लाग्छ। त्यो बेलामा चाहिँ अब यता र उतिको अलिकति कारणले अब चेन्ज फेन्जको कारणले पनि त्यो अवस्थाहरू आयो। अब यसमा चाहिँ तपाईँको चेन्ज फेन्ज हुने अवस्था छैन। जसरी पनि यसलाई समाधान हुन्छ। हामीले कन्टिन्यू रूपमा चाहिँ हामीले सिए राखेर काम गरिसकेका छौँ। हाम्रो आफ्नो पक्षबाट हाम्रो रिपोर्ट नेपाल टुरिज्म बोर्डलाई जान्छ। अब त्यो जुन रिपोर्ट आउँछ त्यसको आधारमा अगाडि बढ्छ। हामीले सकेका डकुमेन्टहरू हाम्रा भएका पूर्वदेखि अहिलेसम्मका सबै कुराहरू हामी एकदम इथिकल हिसाबबाट एकदम ट्रान्सपेरेन्ट हिसाबबाट हाम्रो डकुमेन्टहरू प्रेजेन्ट हुन्छ। त्यसको आधारमा नेपाल टुरिज्म बोर्डले यसलाई टुङ्ग्याउनुपर्छ र टुङ्ग्याउँछ। र अब आगामी दिनमा चाहिँ टिम्सको विवाद हो भन्ने नभनिकन नयाँ सिराबाट अब टिम सुरु हुँदा अथवा हाम्रा पर्यटकीय गतिविधि हुँदा अब नयाँ ढङ्गबाट चाहिँ अब स्टार्ट हुन्छ। पुरानो चिजलाई चाहिँ क्लोज गरेर त्यसलाई सेटल गरिसकेपछि नयाँ तरिकाले जान्छ र यही ढङ्गबाट चाहिँ जाने किसिममा म विश्वस्त छु। र डेफिनेटली पनि मेरो कार्यसमिति र म र सिए सहितको सहयोगमा र नेपाल टुरिज्म बोर्डलाई हामी त्यो बुझाउँछौँ र नेपाल टुरिज्म बोर्डले पनि डेफिनेटली पनि हामीले गरेका काम जे जस्तो अवस्थामा छ उहाँहरू बिचमा पनि क्लेरिफाई भएर हामीले आफ्नो प्रेजेन्ट गरेर जान्छौँ। पर्यटन बोर्डले 3 वर्षदेखि टिम्सको रकम थुपारेर मात्रै राखेको कारण पर्यटन प्रबन्धन नभएको टानको आरोप छ। टानका अनुसार टिम्सको रकम परिचालन नभएका कारण पर्वतीय पर्यटन क्षेत्रमा प्रबन्धनात्मक काम हुन नसकेका हुन्। उता व्यवसाय मजदुर हक हितका लागि भन्दा पनि टिम्स शुल्कमा कसलाई कति चोख्याउन सकिन्छ भन्ने दाउमा छन्। यो टिम्स शुल्क सरकारी राजस्व हो। यो सरकारी पैसालाई कसैले पनि उधार बन्ने नाउँमा कागजात मिलाउनु अर्को भ्रष्टाचार हो। यसर्थ टिम्स शुल्कको विषयमा भएको खर्चको यथार्थ विवरण टानले समयमै दिन सक्नुपर्छ। टानका पदाधिकारीलाई जोगाउने नाउँमा टालटुले गरेर पार लगाउन खोजेमा यसतर्फ राज्यले नै हस्तक्षेप गर्न आवश्यक छ। हस्तक्षेप गरी सरकारी रकममा हिनामिना गर्नेलाई कडा कारबाही गर्दै आगामी दिनमा टिम्स शुल्क खर्चको व्यवस्थित र वैज्ञानिक कार्यविधि बनाएर अघि बढ्नुको विकल्प छैन। टिम्स शुल्कको विषय टानको संस्थागत विषय होइन। टिम्स शुल्क पर्यटन बोर्डको प्रश्न हो। टिम्स शुल्कको विषयमा टान सहयोगी संस्था बन्न सक्छ। टान आफै व्यवसायीहरूको हक हितका लागि काम गर्ने संस्था हो। यसले टिम्स शुल्क उठाउने प्रावधान हुन सक्दैन। यद्यपि टान र बोर्डको साझेदारीमा टिम्स शुल्क उठाउने विषय विवाद नहुन सक्छ। तर यसरी उठाएको सरकारी शुल्क सङ्कलन र खर्चको मापदण्ड महत्त्वपूर्ण हुन्छ। तर विगतमा विधि र प्रक्रियालाई पुरै व्यवस्था गर्दै टिम्सको रकम झाम पार्ने कतै न कतै स्वार्थ देखिन्छ। यसर्थ टिम्स शुल्क खर्चको विषयमा सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारबाही गर्नुको विकल्प छैन। हवस् त आजलाई विश्व न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी आवाज उठाइरहन्छौँ। विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने विश्व न्युज जारी छ।
सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।